अबको क्रममा हामी तपाईहरुको माझमा एक साहित्यकारलाई निम्ताउन गइरहेका छौं र हामीसँग सिन्सिनेटी ओहायोबाट साहित्यकार कृष्णदास भण्डारी काइलो जोडिँदै हुनुहुन्छ र उहाँको विषयमा भन्न पर्दाखेरि उहाँको प्रकाशित कृतिहरुमा 64 चोक गजल संग्रह पर्दछ भने कविता संग्रहमा चोट बोकेको यात्री साथसाथै कथा निबन्ध आदिमा पनि उहाँले राम्रै कलमहरु चलाउनुहुन्छ र उहाँको शिक्षाको कुरा गर्ने हो भने संस्कृत आचार्य बनारसी हुनुहुन्छ र अबको क्रममा हामी उहाँको आवाजबाट अथवा यो समय उहाँलाई दिन चाहन्छौं उहाँको केही कृतिहरु हामी सुन्ने छौं। विभिन्न राष्ट्रहरूका भूभागहरूमा छरिएर नेपाली भाषालाई र साहित्यलाई मनमुटुमा राख्दै आउनुहुने सम्पूर्णमा म कृष्ण भण्डारी काइलोको अमेरिका सिन्सिनेटीबाट हार्दिक अभिवादन, जय मसी तथा नमस्कार। मलाई पनि यो अवसर दिनु भएकाको निम्ति विशेषमा धन्यवाद दिन चाहन्छु अर्गनाइजर क्रिस्चियन अनलाइन टिभीलाई र साथै 2021 लाइभ गोस्पेल कन्सर्ट टिमलाई पनि। सर्वप्रथम 2021 नयाँ साल परमेश्वरको आशीष सबैमा बलिरहन सकोस् यही शुभकामना सहित म मेरो प्रस्तुतिलाई यहाँहरु माझ राख्न चाहन्छु। एउटा गजल, एउटा कविता। गजल चाहिँ अहिलेको महामारीसँग जोडिएको घर बजार बाटो रित्यो कोरोनाले भन्ने प्रकारको गजल छ भने कविता चाहिँ पुरानो र नयाँ दुवैको महत्त्व बराबर राखेनौ भने मकाउने छ सडिने छ भन्ने सिलसिलामा उठाउने जमर्को गरेको छु। ल स्वीकार्नुहोस् सर्वप्रथम गजललाई। कोरोनाले घर बजार बाटो रित्यो सब हजुर, कोरोनाले घर बजार बाटो रित्यो सब हजुर, के खानु कता जानु यो सब खुल्छ कब हजुर, कोरोनाले घर बजार बाटो रित्यो सब हजुर। डर पस्यो कोरोना संक्रमित संख्या बढेको छ, डर पस्यो कोरोना संक्रमित संख्या बढेको छ, शान्ति आउँछ पक्कै यहाँ हट्छ जब हजुर, के खानु कता जानु यो सब खुल्छ कब हजुर। हामीलाई यहाँ गाह्रो भयो ठुलो जमातमा रहन, हामीलाई यहाँ गाह्रो भयो ठुलो जमातमा रहन, यातायात सब हरायो कसरी आउँ तब हजुर, कोरोनाले घर बजार बाटो रित्यो सब हजुर। कोरोनाकै कारण हाल जीवन आपत भयो प्रभु, कोरोनाकै कारण हाल जीवन आपत भयो प्रभु, लौ न प्रभु फिर्ता दिनुहोस् तपाईको लब हजुर, के खानु कता जानु यो सब खुल्छ कब हजुर। 2020 त हजुर त्यसै गयो कोरोनाकै डरमा, 2020 त हजुर त्यसै गयो कोरोनाकै डरमा, हाम्रो भर तपाईं नै ज्योति पनि धप धप हजुर, कोरोनाले घर बजार बाटो रित्यो सब हजुर, के खानु कता जानु यो सब खुल्छ कब हजुर। लौ न प्रभु फिर्ता दिनुहोस् तपाईको लब हजुर, कोरोनाले घर बजार बाटो रित्यो सब हजुर, के खानु कता जानु यो सब खुल्छ कब हजुर, लौ न प्रभु फिर्ता दिनुहोस् तपाईको लब हजुर, लौ न प्रभु फिर्ता दिनुहोस् तपाईको लब हजुर। अब भने एउटा कवितालाई पनि उठाउने रहर हो मेरो। कविताको शीर्षक छ जरा मकार रुखहरू सुक्दैछ। यो कविता मेरो दोस्रो कृति चोट बोकेको यात्री 2018 मा प्रकाशित कविता संग्रहबाट वाचन गर्न गइरहेको छु। स्वीकार्नुहोस्। जरा मकार रुखहरू सुक्दैछ। अन्न फल्ने मलिलो भूमि, अन्न फल्ने मलिलो भूमि, कति धेरै उपज हुने बारी, धेरै दूध दिने गाई र भैँसीहरू आज खाग्दै गएका छन्। दुबो उम्रदैछ बारीभरि, दुबो उम्रदैछ बारीभरि, काँडे बुहारी झार फुलेको छ।
दुबो उम्रदैछ बारीभरि, काँडे बुहारी झार फुलेको छ। च्वास्स च्वास्स घोज्छ, काँडे बुहारी झार फुलेको छ, च्वास्स च्वास्स घोज्छ। हात्ती दुबो पलाएर भूमि चरण बनेको छ। हात्ती दुबो पलाएर भूमि चरण बनेको छ। गोठाला र खेताला अल्छे बनेका छन्, आफूले हलो बोक्न छाडेका छन्। गोठालाको हातमा लट्ठी छैन, भेडा बाख्रा बरालिएका छन्। गोठालाको हातमा लट्ठी छैन, भेडा बाख्रा बरालिएका छन्। गैरी खेतको सिम भेग पनि फट्याङ्ग्राको बजार बनेको छ, कमिलाको ताँती चल्छ। फट्याङ्ग्राको बजार बनेको छ, कमिलाको ताँती चल्छ। भ्यागुताको वासस्थान सकियो, बाली लगाउन छाडेपछि। भ्यागुताको वासस्थान सकियो, बाली लगाउन छाडेपछि। लाटो पानी साफ देखिँदैन, झन् डर लाग्दो बनेको छ। फणा उठाउनेको संख्या बढेको छ, उजाड बनिँदै गएको छ। फणा उठाउनेको संख्या बढेको छ, उजाड बनिँदै गएको छ। माटो बालुवा हुँदै गएको छ, जरा मक्का र रुखहरू सुक्दैछ। माटो बालुवा हुँदै गएको छ, जरा मक्का र रुखहरू सुक्दैछ। अबको झरीले रुखहरू बगाउन सक्छ, अबको झरीले रुखहरू बगाउन सक्छ। घरको न घाटको बन्नै लागेको छ, तर गोठाला र खेतालाले मन बदली गरे भने, गोठाला र खेतालाले मन बदली गरे भने, भित्रैबाट जागेर लगनशील बने भने, पक्कै परमेश्वरको नजर अनि उहाँको निगाह, पक्कै परमेश्वरको नजर अनि उहाँको निगाह पुनः आशिष फर्कनेछ। मानिसहरू बाँच्नेछन् अनन्त अनन्तका लागि। यी वाद्यवादनहरू, यी वाद्यवादनहरू, झ्याली र झ्याम्टाहरू, यी वाद्यवादनहरू, झ्याली र झ्याम्टाहरू यो नयाँ सालमा ताजा भई उठ्नेछन्। यी वाद्यवादनहरू, झ्याली र झ्याम्टाहरू यो नयाँ सालमा ताजा भई उठ्नेछन्। सुतेकाहरू बिउजनेछन् सदा सदाका लागि। सुतेकाहरू बिउजनेछन् सदा सदाका लागि। सुतेकाहरू बिउजनेछन् सदा सदाका लागि। धन्यवाद। गुरुबालाई यो मिठो कृतिको निम्ति धन्यवाद। र यहाँ गुरुबा हुँदै गर्दाखेरि हजुरलाई एउटा फेरि पनि थप प्रश्न म गर्न गइरहेको छु। तपाईले बुझ्नु भएको साहित्य र बाइबल अध्ययनबाट पाउनु भएको ज्ञानमा साहित्यलाई तपाईले कसरी बुझ्नु भएको छ? हुन्छ, यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। बडा मिठो प्रश्न सोध्नु भएको छ। विश्वभरिको समस्त प्राचीन भाषाहरूमा संस्कृत सर्वप्रथम उच्च स्थानमा राख्न सकिन्छ। विश्व साहित्यको विशेष पुस्तकहरू यसै भाषामा देदीप्यमान रत्नको रूपमा छ भन्ने कुरा संस्कृत अध्ययनले मैले बुझेको विषय अति सुन्दर विषय थियो। साथै नेपाली, हिन्दी, अरू भाषामा साहित्यलाई जोड्ने कडी भनेको संस्कृत भाषा मात्र हो भन्ने लाग्दथ्यो। तर संस्कृतको अध्ययनले मात्र नपुग्दो रहेछ, किनकि जब मैले बाइबल पढेँ अनि मलाई थाहा भयो कि विश्वभरिको समस्त प्राचीन भाषामा संस्कृत मात्रले भाषा साहित्यलाई जीवन्त राख्न सक्छ भन्ने मेरो विश्वास भएको भए तापनि अहिले आएर मलाई थाहा भयो कि साहित्य संस्कृतमा मात्र होइन, बाइबलमा पनि साहित्यिक महत्त्वलाई अत्यन्त सुन्दर ढङ्गमा 5-6वटा पुस्तकहरू पढ्न र बुझ्न पाएको छु। यहाँ पनि सांस्कृतिक, ऐतिहासिक, धार्मिक, आध्यात्मिक, दार्शनिक,
सामाजिक र राजनैतिक जीवन अनि प्रेम विशेषको विकासको श्रेणीको श्रेष्ठ गीतले मिठो व्याख्यान गरी प्रेम प्रतिष्ठालाई सुन्दर ढङ्गमा राखिएको छ। यसो भन्दै गर्दा जसले बाइबल पढ्ने इच्छा राख्दछ उसले आध्यात्मिक साहित्यसँगै अरू विशिष्टतालाई पनि बाइबलका अयुब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक, श्रेष्ठ गीत, विलाप जस्ता पुस्तकहरू साहित्यिक ढङ्गमा अध्ययन गर्न पाउनेछ। यसर्थ बाइबलभित्र विविधताको ज्ञानसँगै जीवनवादी साहित्य बाइबलभित्र पाउनेछौँ। म त भन्छु साहित्यिक व्यक्तित्वले बाइबललाई पनि अध्ययन गर्नुभयो भने उहाँको लेखन क्षेत्र अझ प्रस्ताउनेछ भन्ने कुरो मैले बुझेको छु। त्यसो भए गुरुबा तपाईँले जस्तै कस्तो खालको साहित्य र कस्तो प्रकारले साहित्यले भूमिका लिएको हेर्न चाहनुहुन्छ त तपाईँ? प्रश्नको लागि धन्यवाद। मूलभूत कुरो भनेको साहित्य हो। साहित्यले जीवनलाई सुन्दर बगैँचामा फुलेको उत्तम फुल झैँ बनाउँछ। त्यसमा पनि अबका दिनमा हाम्रो साहित्य साँच्चै नै जीवनवादी साहित्य हुनुपर्छ। जीवनवादी साहित्य हुनु यसकारण जरुरी छ कि जीवनवादी साहित्यले आत्मालाई बचाउँछ। यसर्थ जसले जुनै विधामा लेखे पनि त्यस लेख रचनालाई पढ्दा या सुन्दा जीवन उपयोगी हुन सक्यो भने जीवन परिवर्तन हुनेछ। यस प्रकारको भयो भने जिन्दगीसँगै आत्माको उद्धार पनि हुन सक्छ भन्ने मेरो विचार हो। गुरुबा, उसो भए के गर्दा इसाई साहित्य मौलाउन सक्छ तपाईँको विचारमा? सर्वप्रथम 2021 लाइभ गोस्पेल कन्सर्ट टिमलाई र अर्गनाइजर क्रिस्चियन अनलाइन टिभीलाई उत्तरोत्तर प्रगतिको कामना अनि प्रार्थना सहित 2021 साल परमेश्वरको आशिषले पूरा गर्नु भएको होस्। र हामी प्रचारक हौँ। हामी प्रभु, यदि तपाईँ हामी लेख्न जान्दछौँ भने लेखाइलाई लुकाएर गोपनीयतामा राखेर होइन, लेखेर प्रचारमा आउनु जरुरी छ। व्यक्तिसँगै इसाई साहित्यलाई नजरबन्द नगरौँ। इसाई साहित्यलाई खुला मैदानमा मौलाउन दिन सक्नु पर्दछ अनि मात्र इसाई साहित्य जीवनवादी साहित्य बन्नेछ र भावी सन्तानले पनि जीवनवादी साहित्यलाई मर्न दिने छैन र जीवनवादी साहित्यले धेरैको जीवन बचाउनेछ सधैँको लागि। यो जीवनवादी साहित्य चाहिँ बाइबल भित्रबाट अघि मैले भने 5-6वटा पुस्तकहरू एकदम साहित्यिक रूपमा चाहिँ संरचना, साहित्यिक रूपमा चाहिँ लेखेको कुरालाई चाहिँ हामी त्यहाँ पाउँदछौँ। ती कुराहरूलाई पनि अध्ययन गर्यौँ भने हामीले हाम्रो जीवन सँगसँगै अरूको जीवनलाई पनि यो जीवनवादी साहित्यबाट चाहिँ अरूलाई पनि हामीले जीवन परिवर्तन गरेर सही निर्देशन दिन सक्छौँ भनेर म भन्न चाहन्छु। यसो भन्दै गर्दा आजको यो बसाइमा तपाईँले मलाई पनि यो अवसर दिनुभएकाको लागि म तपाईँलाई र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिँदै जय मसीह तथा नमस्कार। र यो क्रिस्चियन अनलाइन टेलिभिजनको फेसबुक पेजबाट